कुछ भी क्या हो मैं समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो? मैं वर्सेस वाइल्ड खेल्न आएको फुटु कि क्या हो? अब म यहाँबाट झर्छु यहाँबाट झर्दा फेरि आया सकिँदैन क्या हो झर्नु या म्यासला खुट्टै गयो क्या हो? तल हप्ता दिन भएको थियो नधुएको यस्तो गनायो खुट्टै मर्क्यो ल फाइनली गाइज म प्यारासुटबाट एकदम माथिबाट पुरै तपाईँहरूलाई मेन रोडबाट खेलाउनलाई एकदम म उत्रिसकेको छु होइन। अब तपाईँहरूलाई म यो रहस्यमय जङ्गलको म चाहिँ अहिले एमाजोन जङ्गलमा उपस्थित भएको छु र रहस्यमय एकदम रहस्यमय थियो। यसमा अहिलेसम्म पनि कुनै मान्छे यहाँको फर्केर गएको छैन त्यस्तो रहस्यमय जङ्गलमा म आइपुगिसकेको छु। यहाँ मैले ठुलो स्वरले बोल्नु नि भएन, सानो सानो स्वरले बोल्नु पऱ्यो होइन, सानो सानो बोल्नु पऱ्यो। ठुलो स्वरले अनि यहाँ बाघ भालु गैँडाहरू डाइनोसर पनि यहाँ अवस्थित छ भन्ने हामीले जानकारी पाएका छौँ र हामी तपाईँलाई सब हामी हेराउँछौँ। तपाईँ मेरो पिछा गर्नुहोस्। क्यामराम्यान फलो मी। धेरै धेरै जानकारी दिन गइरहेको छु होइन। अब क्यामराम्यान जङ्गल चाहिँ एमाजोन जङ्गल यहाँ अहिलेसम्म पनि मान्छेको अस्तित्व रहेको छैन त्यस्तो ठाउँमा म झरेको छु। गाइस गाइस यो बिरुवा मान्छे खाने बिरुवा सतर्क भएर हेर्नुहोस्। क्यामराम्यान यताबाट आउनुहोस्, यताबाट घुमेर आउनुहोस्। यो बिरुवाले मान्छे खान्छ गाइस। मेरो के फेला पारेको कस्तो ब्याग हुन्छ यो सर त्यो तपाईँको ब्याग होइन? त्यो मेरो ब्याग हो यो तपाईँको ब्याग होइन? ए मेरै ब्याग रहेछ गाइस। Oh my God! Wow! मेरै ब्याग रहेछ गाइस। यहाँ टोपी छ होइन गाइस, अनि चस्मा मेरो छ ब्यागमा होइन। र मैले मेरो ब्याग अहिले प्यारासुटबाट झरेको थिएँ, मैले भेटाइसकेको छु र ठिक छ मेरो ब्याग पनि मैले भेटिसकेको छु। यहाँ आउनुहोस् होइन, यस्तो बोक्छु होइन, तपाईँले यसो लगाइदिउँ न। टोपी पनि लगाइदिउँ। अलिक जाडो हुँदैछ, मौसम पनि जाडो छ होइन कि। अब हामी जानु गइरहेछौँ। एकछिन बस्नुहोस् है गाइस। मेरो ब्याग पनि फेरि ब्याग कता गयो गाइस? ल आउनुहोस् अब हामी। के हो सर तपाईँ त म हिरो हिरो His name is John C. के गरेको यो? क्यामेरा यता लाउनुहोस् आउनुहोस् गाइस। तपाईँले म देखाउँछु एकदमै भाग्यमानी मान्छेले मात्रै देख्छ गाइस। यो रुख चाहिँ भाग्यमानी मान्छेले मात्रै देख्नु। तपाईँहरूले देख्नु भने तपाईँ पनि भाग्यमानी हुनुहुन्छ गाइस। मैले चाहिँ देखिरहेको छु होइन, छाम्न पनि सक्छु। यो रुख चाहिँ एकदम भाग्यमानीले मात्रै देख्छ। यो चाहिँ 20-50 वर्षदेखि हाम्रो बाजे पुर्खाहरूले रोपिरहेको रुख हो। क्यामेराम्यान तपाईँले देख्यो रुख? क्यामेराम्यानले देखेको छैन भने चाहिँ क्यामेराम्यान भाग्यमानी हुनुहुँदैन। ठिक छ म भाग्यमानी छु, मैले रुख देखिरहेको छु गाइस। ल आउनुहोस् हेर्नुहोस्। टाढो टाढोसम्म पनि एउटै घरहरू देखेको छैन। मलाई पनि अति डर लागिरहेछ। यो जङ्गलमा त बाघ भालु पनि पाइन्छ रहेछ। क्यामेराम्यान आउनुहोस् है। I am the one, the way your son don't need. हाम्रो जाने गन्तव्य भनेको चाहिँ अब सिधै लेफ्ट रहेको छ। यहाँ म घडी हेर्छु, घडीमा चिनो छ। लेफ्ट गएर सिधै राइट जानुपर्ने रहेछ। ल आउनुहोस् गाइस, यताबाट मेरो बाटो रहेछ। ए कस्तो कस्तो हो रुखहरू पनि। फलो मी क्यामेराम्यान फलो मी। यो रुखमा चाहिँ मैले यहाँनिर यसमा चाहिँ बापको तितौरा भन्ने फलफुल यहाँ फलेको छ। यो रुखमा कुछ भी
म चाहिँ गाइज होइन म टिप्न गइरहेको छु बापको तितौरा म यहाँ चढ्छु एकछिन पक्नुहोस् गाइज म चढेर टिपेर ल्याएर तपाईँलाई टेस्ट गर्नेछु कस्तो हुँदो रहेछ म चढ्छु है बापाको तितौरा भन्छ यसलाई चाहिँ बाउको तितौरा मैले टिपिसकेको छु बाबाको तितौरा झर्ने क्रममा पछाडि छ मेरो गाइज अब चस्माले अलिकति केही देखिँदैन त हो के भएको उज्याले रहेछ म त चस्माले अझै देखिरह गाइज यो चाहिँ कस्तो हुन्छ भने यो फलको नाम चाहिँ बाबाको तितौरा हो होइन यसमा एकदम मिठो मिठो हुन्छ होइन म यसलाई भाग्छु गाइज यसको फल चाहिँ हेर्नुहोस् यहाँ होइन कालो कालो हुन्छ म ट्राई गर्छु यो कस्तो हुँदो रहेछ होइन गाइज एकदम मिठो रहेछ क्यामेराम्यान चाख्ने हो दिनुहोस् क्यामेराम्यान चाख्नुहोस् यो ल क्यामेराम्यानलाई पनि म चाख्न दिइसकेको छु यो फल चाहिँ एकदम बाबाको तितौरा हो होइन एकदम राम्रोसँगले यहाँ यो रुखमा यो फल भनेको चाहिँ जस्तो जस्तो मान्छेले भेटाउँदैन वर्षमा एकचोटि मात्रै फल्छ यो चाहिँ वर्षमा एकचोटि फल्छ जस्तो जस्तो मान्छेले हेर्दैनखेरि यस्तो खालको एमोजन जङ्गलको एकदम म बिच मध्य भागमा एकदम आइसकेको छु गाइज यो फ्रुट चाहिँ बाबाको तितौरा बुझ्नुभयो नि होइन आउनुहोस् गाइज अब यो मैले धेरै पहिले नै खाएको त्यही भएर खासै मिठो लागेन मलाई चाहिँ होइन तर मिठो चाहिँ मिठो छ गाइज आउनुहोस् क्यामेराम्यान आउनुहोस् यस्तो अब हामीले बाटोको लागि चाहिँ यस्तोमा छिरेर जानुपर्ने हुन्छ गाइज होइन यस्तोमा छिरेर जानुपर्ने हुन्छ अब यहाँनिर चाहिँ यो बोटमा चाहिँ होइन क्यामेरामा हेर्नुहोस् त यहाँनिर यो बोटमा चाहिँ यो बोट चाहिँ फेरि अहिलेको चाहिँ बाबाको तितौरा थियो होइन यो बोटमा चाहिँ हजुरबाउको गेडा फलिरहेको छ गाइज हजुरबाउको गेडा होइन म टिप्न गइरहेको छु क्यामेरा मलाई हेराउनुहोस् टिपो यो फलको नाम चाहिँ हजुरबाउको गेडा हो यसलाई म खान गइरहेको छु कस्तो हुँदो रहेछ होइन गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ एकछिन पक्नुहोस् टेस्टी हुँदो रहेछ गाइज यो होइन यसमा सिड पनि हुँदो रहेछ गाइज मैले खाइसकेँ गाइज मैले बाबाको तितौरा र हजुरबाउको दाना गेडा खाइसकेको छु मजा आयो अब हामी बाटो त्यसरी जाने तपाईँले म अनुमति गरेर आउनुहोस् आउनुहोस् यो चाहिँ रहस्यमय रहेको छ यो बोतल चाहिँ पहिला जनयुद्धमा राजाहरूले यस्तो बोतलमा पानी खान्थ्यो गाइस यो चाहिँ चाँदीको बोतल हो होइन कौन है ये लोग कहाँ से आते हैं यस्तो यस्तो यो पुरानो खालको बोतलमा यस्तोमा चाहिँ राजाहरूले पहिला पानी खान्थ्यो टाढा टाढासम्म पनि घरहरू केही देखिएको छैन है यता आउनुहोस् टाढा टाढासम्म पनि केही देखेको छैन खुल्ला आसमान देखिरहेको छ यता राम्ररी हेर्नु के फलेको हुनसक्छ गाई त्यहाँनिर यो रुखमा पनि एउटा फल फलेको रहेछ गाई म ट्राई गर्न गइरहेको छु यसलाई हेरौँ गाई यस्तो खालको फल फलेको हुँदो रहेछ होइन यो कस्तो हुन्छ म ट्राई गरेर हजुरलाई देखाउँछु चले एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह यो
फल एकदम टेस्टी हुँदो रहेछ होइन गाइज। यो फल चाहिँ अब यो फलको नाम चाहिँ हजुरआमाको शीतल। यो फलको नाम चाहिँ हजुरआमाको शीतल हो होइन गाइज। यो अब नामै अलिक अलग अलग भन्नु होला गाइज होइन। यो चाहिँ अब अफ्रिका जस्तो ठाउँ हो नि त, त्यही भएर हाम्रो नेपाली जस्तो हामी नेपाली जस्तो नाम त क्या हुन्छ त, अलिक फरक नाम अलिक फरक नाम पहिचानहरू हुन्छ क्या। अनि उहाँ हाम्रो के अरे क्यामराम्यानको नाम त मेरो नाम त अब हरि भइहाल्यो होइन, ह्यारी भन्छ तर यतातिर। अब क्यामराम्यानको नाम त वासिङटन डिसी अरे, अब के को डिसी हामीलाई थाहा हुँदैन होइन। अलिकति भनेपछि ठाउँ भनेको ठाउँ हो, अलिक नाम फरक हुन्छ। गाई चाहिँ आउनुहोस्, यहाँनिर मैले रहस्यमय चिज देखिसकेको छु। गाई चाहिँ आउनुहोस्। यो चाहिँ यताको चाहिँ पन्जाबी बाघ हुन्छ। पन्जाबी बाघ यहाँ बस्छ। बाघ चाहिँ प्रत्येक वर्षमा एकचोटि मुत्छ, तर मुत्नु चाहिँ यही टोकरीमा आउँछ गाई। यही टोकरीमा बाघले मुतेर जान्छ। लगभग अब 1 वर्ष हुन आँटिसकेको छ। यो मुत पनि सिद्धिन आँटिसकेको छ गाई होइन। यो मुत म यहाँबाट सुन्न गइरहेको छु। खतरा गनाउँदो रहेछ 1 वर्ष कडा मुत होइन। यो चाहिँ एकदम 1 वर्षमा एकचोटि बाघले मुत्छ। यहाँ आउँछ अब 1 वर्ष हुन आँटेछ, फेरि आउन सक्ने सम्भावना छ। त्यही भएर हामीले एकदम सतर्क भएर जानुपर्छ। यता सुन्नुभयो यहाँनिर बाघ बिस्तारै बिस्तारै अब बिस्तारै बाघको पनि आवाज आइसकेको छ। चुप्लाएर सबैजना बिस्तारै भर्खरै अहिलेको आलो डाङ्गा चाहिँ यो चाहिँ बाघको पाइला हो। यहाँ एउटा थोप्ला हेर्न सक्नुहुन्छ। यहाँ यतापट्टि थोप्ला हेर्न सक्नुहुन्छ। यो चाहिँ बाघको बच्चाको पाइला हो गाइज होइन। अहिले भर्खरको आलो पाइला रहेछ यो चाहिँ होइन गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ बाघको पाइला हो। हामीले यहाँनिर एकदम डेन्जर छ। हामीले 7औँ 8औँ दिन भइसक्यो खाना पनि नखाएको। त्यही भएर हामी तपाईँहरूलाई घुमाइरहेको छौँ। आउनुहोस् पनि हाम्रो साथमा बस्नुहोस्। आउनुहोस्। यो खाल्डा चाहिँ गाइज रहस्यमय खाल्डा छ। यो हेर्दा सानो भए पनि यो खाल्डामा जो मान्छे छिरो, क्यामेराम्यान साइड लाग्नुहोस् है तपाईँ। जो मान्छे यो खाल्डामा छिरो त्यो मान्छे एकदम अहिलेसम्म बाँचेको रेकर्ड छैन। यस्तो छ हाम्रो यो खाल्टामा छुटे टच नगर्नु। यो छ जुन यो हाम्रो प्यारासुटको डोरी भन्दा नि पहिलो डोरी हो। यो जङ्गली डोरी हो। यसलाई कहिले पनि उपयोगमा ल्याएको छैन। हामी तुरन्तै यसलाई उपयोगमा ल्याउनेछौँ। हामी अब जङ्गलको एकदम मध्य अन्तरमा आइसकेको छौँ होइन। अब तपाईँहरूलाई आदि अझै देखाउनु बाँकी छ। हामी मध्यमा आइसक्यौँ। हामी घडी हेर्न सक्छौँ। अब हामी हिँडेको 10-15 मिनट भइसकेको छ। अब 10-15 मिनट तपाईँहरूलाई हामी देखाउनेछौँ। आउनुहोस्। यो चाहिँ जमानामा धेरै अगाडि यो चाहिँ ढुङ्गा थुपारेको राजाहरूले घर बनाउनलाई होइन गाइज। त्यही पनि यहाँ हामी हेर्दैछौँ, हामी देख्दैछौँ। यहाँनिर एउटा फल फलेको छ गाइज। यो फलको नाम चाहिँ हजुरआमाको पिलाडु हो। हजुरआमाको पिलाडु हो यो चाहिँ होइन गाइज। यो चाहिँ एकदम टेस्टी हुँदो रहेछ होइन। अहिले मैले चाहिँ त्यो हजुरआमाको खाएको हुनाले गर्दा हजुरबाबुको अलिकति खाने इच्छा नभएर म चाहिँ अहिले खानलाई यसलाई म गोजीमा राख्छु होइन। हाम्रो बेलुकाको भोजन हो यो चाहिँ हजुर होइन। यो चाहिँ बेलुकाको भोजन मैले गोजीमा राख्छु। आउनुहोस् गाइज, आउनुहोस्। फलो मी। यो चाहिँ पुरानो जमानाको होइन। यो चाहिँ पुरानो जमानाको चिठीको खोता हो होइन गाइज। यहाँ हामीले चिठीहरू हेर्न सक्छौँ होइन। म यसलाई टिप्ने कोसिस गर्नेछु। चिठी
यतिले टोक्दो रहेछ होइन गाइज। मेरो यहाँ खुन आइसकेको छ, यहाँ क्यामेरामा यहाँ हेर्नुहोस् त, यहाँ दाग खुनको दाग भइसकेको छ होइन। अब यसलाई चाहिँ मैले मसँग जस ब्यागमा मैले मेडिसिनहरू ल्याएको छु होइन, मेडिसिन गरेपछि एकदम ठिक हुन्छ मैले, किनकि यो छ यसले टोक्छ भनेर मैले एकदम केयरफुल भएर मैले चाहिँ मेडिसिनहरू ल्याइसकेको छु गाइज होइन। यसलाई म एकछिनबाट तपाईँहरूलाई ट्रिटमेन्ट गरेर देखाउनु छ। आउनुहोस् गाइज, किन भुत्छ क्या हो के बोले सर? के त्यहाँ हेर्नु, त्यहाँ हेर्नु नि, ऊ त्यहाँनिर यहीँनिर जहाँ चलाउँदै थियो। के गर्छौ? ए क्यामेराम्यान रहेछ, क्यामेराम्यान के गर्यो यार? ए सर तपाईँ पनि ए छैन, केही छैन। कहाँ डराउँछौ? म डराउँछु, म भुत्छ। आऊ क्यामेराम्यानले फुकटिया त्यतिकै डराइदिएको हुनु होला। आउनुहोस्, यहाँ म डराउने मान्छे होइन हौ। आउनुहोस्। के बोले लो क्यामेराम्यान, ए सरी यो यसलाई कट गरे। ये क्या है? ल गाइस आउनुहोस् होइन, चस्मा पनि भइहालेको छ गाइस होइन। आउनुहोस् क्यामेराम्यान आउनुहोस्। यसमा चाहिँ होइन S+P लेखिएको छ होइन, A+M लेखिएको छ। क्यामेरा पनि यहाँ हेर्नुहोस् त, यहाँ लेखिएको छ। यो चाहिँ वर्षौँ वर्ष एकदम धेरै पहिलाको एकदम पुरानो रुख हो होइन। यहाँ चाहिँ पहिला राजा र रानीहरू खेल्ने क्रममा होइन उहाँहरूले धेरै माया भएर होइन रुखहरूमा नाम जस्तो लेख्नु भएको थियो होइन। यो अहिलेसम्म पनि यहाँनिर अमेरिकाको एमाजोन जङ्गलमा चाहिँ एकदम अहिले अवस्थित भइरहेको छ होइन गाइस। यो एकदम धेरै पुरानो रुख हो। यो फेरि यस्तो 2 वर्ष हुने 2 वर्ष बिलाउने गर्दछ यो रुख पनि। यहाँको खासियत यो रुखको होइन गाइस। क्यामेराम्यान यो रुखलाई हेराइदिनुहोस् त मालिकसँगले, कति अर्को छ हेराइदिनुहोस् क्यामेराम्यान। त्यहाँनिर हाम्रो रुख हेराउँदैछ होइन, मालिकसँगले हेराइदिनुहोस् क्यामेराम्यान। हो के हो क्यामेराम्यान, यता आउनुहोस् क्यामेराम्यान, ल यहाँ आउनुहोस् क्यामेराम्यान, यहाँ आउनुहोस् होइन। यो चाहिँ एकदमै डरलाग्दो झार हो यो चाहिँ गाई चाहिँ हेर्नुहोस् होइन। क्यामेराम्यान अलिक नजिक आउनुहोस् त, यहाँनिर एकदम यो चाहिँ डरलाग्दो झार हो। यो झारमा चाहिँ लजावती झार भन्छ यसलाई चाहिँ, हाम्रोतिर लजावती भन्छ। यो झारलाई छुने बित्तिकै यो चाहिँ लजाउँछ, यसको अङ्गमा छुने बित्तिकै लजाउँछ। हेर्नुहोस् तपाईँलाई म हेराइदिन्छु, भिडियो हेराइदिन्छु तपाईँलाई म। हेर्नुहोस् यो गाई मैले झारलाई छुएँ, हेर्नुहोस् आफै चिम्रो पर्छ हेर्नुहोस्। अब अर्को पनि छुन्छु हेर्नुहोस् गाई मैले, हेर्नुहोस् बहुत तेज हो रहा है। हेर्नुहोस् मैले छुने बित्तिकै चिम्रो पर्छ हेर्नुहोस् गाई चाहिँ। हेर्नुहोस् पातै लडो, हेर्नुहोस् यहाँ म छुन्छु, यहाँ हेर्नुहोस् छुने बित्तिकै यो चिम्रो पर्छ होइन गाई। छुने बित्तिकै यो चाहिँ लजावती झार हो यो चाहिँ होइन। यो चाहिँ के छ भने यो चाहिँ एमाजोन जङ्गलमा मात्रै पाउने हो, अरूतिर कहीँ पनि पाउँदैन। यसलाई मैले डिक्सनेरीमा पहिला नै पढिसकेको थिएँ, त्यही भएर हजुरहरूलाई मैले जानकारी गराएको हो। यहाँ हेर्नुहोस् गाइस, यो चाहिँ होइन यसलाई म टिप्ने कोसिस गर्छु होइन। यसको काँडा पनि हुन्छ होइन। हेर्नुहोस् मैले टिप्दा फेरि सबै लजाइसकेको छ हेर्नुहोस् यहाँ। जस्तै अब तपाईँलाई होइन यो छैन नि त, यो लजाएको छैन नि त होइन गाइस, यो कुनै पनि छैन नि त। यहाँ हेर्नुहोस् म यसलाई टिप्दाखेरि यो सबै लजाउँछ। आया काँडाले भोच्यो, यसको नि काँडा हुन्छ होइन गाइस, यसको विष लाग्छ किङ कोब्राको भन्दा। हेर्नुहोस् मैले नटिपिकनै यो लजाइसकेको छ होइन, यस्तो खालको हुन्छ। फेरि यो घाम लागेपछि फेरि हामी गइसकेपछि फेरि फक्रिन्छ होइन, यसरी नै फक्रिन्छ। यहाँ सबै छुयो भने सबै यसरी लजाउँछ होइन गाइस। यस्तो खालको चाहिँ यसको खासियत चाहिँ होइन। ल यसको खासियत यस्तो, यता आउँछ गाइस। ल हेर्नुहोस् गाइस, यो चाहिँ भनेको चाहिँ हेर्दाखेरि डेक्ची जस्तो देखिन्छ, तर गाइस यो चाहिँ भनेको पहिलाको जमानामा राजा रानी हुँदाखेरि राजा रानीसँगै खेल्ने रुख त्यहाँनिर छ, मैले देखाइसकेँ हजुरलाई। अनि त्यसपछि यो चाहिँ राजाको मुकुट हो। यो चाहिँ राजाको यहाँनिर भिडन्त ठुलो भिडन्त हुँदै राजाको मृत्यु हुँदाखेरि यो चाहिँ मैले यसको धेरै नै डिक्सनेरीमा पहिला पढिसकेको थिएँ। यसलाई म म्युजियममा सजाएर राख्नेछु गाइस होइन। राजाको टोपी फिट लगाइदिउँ होइन गाइस। हेर्नुहोस् गाइस कस्तो देखिएको छ मलाई होइन, राजाको टोपी हो यो चाहिँ होइन। ल आउनुहोस् गाइस, अब यो तपाईँहरूलाई म हेराउनु गइरहेको छु।
वाह क्या सीन है। अब मलाई अलिकति भोक पनि लागेको छ, हाम्रो क्यामेराम्यानको पनि अलिक ब्याट्री डाउन भइसकेको छ, त्यही कारणले गर्दाखेरि म नेक्स्ट पार्ट लिएर हजुरहरूसँग फेरि आउनेछु गाइज होइन।